नमस्कार सबैजनालाई। हामीले आज मेरो सेयर कसरी खोल्ने र कसरी चलाउने भन्ने बारेमा सिक्न गइरहेका छौँ। फर्स्ट अफ अल हामी क्रोममा गएर यहाँनिर गएर मेरो सेयर भनेर टाइप गर्न सक्छौँ। यहाँ यी मेरो सेयर भनेर देखाइहाल्छ। अब हामीले यही लिङ्कलाई ओपन गरेर यहाँबाट यहाँ हाम्रो कुन ब्याङ्क हो, ब्याङ्कको नाम अनि त्यस पछाडि युजर आइडी, अनि युजर आइडी हाम्रो छवटा हुन्छ, त्यो आइडी हानेर अनि पासवर्ड हान्न सक्छौँ। पासवर्ड हानेर सिधै लगइन गर्न पनि सक्छौँ। र हामीलाई यो चाहिएन, हामीलाई मोबाइल एप्सबाट चलाउँछौँ भन्यौँ भनेदेखि मोबाइल एप्स छ यहाँनिर मेरो सेयर भनेर, मेरो सेयर यो अलरेडी मैले खोलिसकेको छु, त्यसैले गर्दा अब हेरौँ। मेरो सेयरको त्यहाँ पासवर्ड र युजर आइडी हानेर एप्स अलरेडी खोलिसकेको हुनाले यो होम पेज भयो ड्यासबोर्ड फर्स्टको। त्यसपछि यो सेयरहरू कुन कुनमा कति कति परेको छ भन्ने भयो। यो पहिल्यै परिसकेको सेयर हो, 10 किता 13 थुमको। यो एउटा अर्डिनरी सेयर होइन, यो अर्कै सेयर हो यो। र अहिले खुलेको छ कि छैन भनेर थाहा पाउनलाई एप्लाई फर इस्यु, अहिले खुलिराखेको रहेछ यो। यो सेयर चाहिँ मिनिमम 25 र धेरैमा 1000सम्म हाल्न मिल्ने। यो सेयर हामीलाई काम छैन, अर्डिनरी सेयर चाहिने हो। यो आइपिओ हामीले भर्नको लागि आइपिओहरू खुल्दैछ, खुलिसकेको रहेछ यिनीहरू रिजल्टको लागि। यो अस्ति भर्खर खुलेको आइपिओहरू कुन कुन पऱ्यो परेन भनेर यहाँनिर एप्लिकेसन रिपोर्ट भन्ने देख्नुभयो साइडमा। हेर्नुभयो भने यो कुन कुनको पऱ्यो कुन को परेन भनेर यहाँनिर देखाइरहेको छ। यो पहिले खुलिसकेको सेयर हो, भरेको थिएँ चले परेन, मेरो कुनै पनि परेन। ओर्डिनरी सेयर रिपोर्ट ए एलाउटेड नट एलाउटेड भनेर यहाँनिर हुन्छ तलपट्टि, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर भन्नुहोस् म मार्क गरेर देखाउँदैछु, यो नट एलाउटेड यो परेन। यसरी नै सेयरको अब नयाँ सेयर पऱ्यो भनेदेखि चाहिँ हजुरको यहाँनिर एप्लाई फर इस्यु भनेर हुन्छ। यो एप्लाई फर इस्युमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई थिच्नु भएपछि यस्तो हुन्छ, अब प्रोसेस गर्न गयौँ हामी, प्रोसेस गऱ्यौँ। अब कति किता लिने त, यहाँ 10 किताको 10 किताले हुन्न, 100 किता चाहियो। 100 किताको कति, 1 लाख। अनि सिआरएन नम्बर, एउटा तपाईँलाई ब्याङ्कले दिएको नम्बर हुन्छ, अनि त्यो नम्बर हाल्ने, यहाँ ओके गर्ने, अनि त्यसपछि तपाईँले एप्लाईमा थिच्न सक्नुहुन्छ। यसमा यसरी नै सेयरको लागि कसरी भर्ने के गर्ने भनेर, जब तपाईँको यहाँनिर अर्डिनरी सेयर भनेर हुन्छ, जस्तो यसमा यहाँनिर छ हेर्नुहोस् है त, यो अर्डिनरी सेयर भनेर छ, यो चाहिँ अर्डिनरी सेयर। त्यसरी नै यहाँनिर पनि एउटा एप्लाई फर इस्यु भनेर यहाँ अर्डिनरी सेयर भनेर लेखेको हुन्छ, अनि त्यो सेयरमा तपाईँले यहाँ अर्डिनरी सेयर भनेर हुन्छ, त्यो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो सेयर गर्नुभयो भने पर किता 100 रुपियाँ, भनेको 10 किताको 1000, 10 किताभन्दा धेरै हाल्न पाउनुहुन्न। यसको यति नै हो लगभग सेटिङहरू। अब अरू के छ त, यहाँ माई डिटेल, माई टिम हिस्टोरी, अरू केही छैन त्यस्तो। यो त आफ्नो पर्सनल डिटेल भइहाल्यो, सेल्फ
थ्याङ्क यू सो मच हजुरहरूले यसमा केही जानकारी डाउट भएमा हजुरहरूले कमेन्ट पनि लेखिदिनु भयो भने म तपाईँहरूको कमेन्टमा एन्सर दिएर हुन्छ या त अर्को भिडियो बनाएर हुन्छ त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु। थ्याङ्क यू।